भन्ने चाहिँ मेरो प्रश्न पनि थियो र त्यसमा तपाईहरुसँग आन्सर पनि थियो यसमा एकछिन मलाई सिधै आउन दिनुस् यसमा चाहिँ मसँग एउटा डेटाहरु पनि छ मैले प्रश्न गर्ने भन्नुभएको थियो आकार कति ठूलो पनि भयो म 20 वर्ष बाहिर बसेर यो स्टडी गरिराखेको छु यो मैले वास्तवमा आज टुरिज्म हैन युज गरे हैन युज म त टुरिज्म भन्न पनि छोडेको छु ल्यान्डस्केप मार्केटिङ भन्ने गरेको छु त्यो चाहिँ अनि यो तपाईले भने सही हो टुरिस्ट भन्ने चाहिँ कट्टु लाएर त्यो क्यामेरा बोकेर आउने हाम्रो 1980 को इमेज हो त्यो हैन अब अहिले चाइनीज इन्डियनहरुले नै बढी खर्च गर्छन् रक्सी खान्छन् हैन यहाँ होटल साउजी नेपालीले नै सौराको पुरै म केटकेटी हुँदा चितवनमा बिदा मनाउँथे भ्याकेसन त्यो कुइरको पछि गएर वन पेन बनिन्थ्यो हैन आजकल सौरामा कोही पनि आउँदैन विदेश त्यो गोरो छैन उनीहरू जम्मै डामाठोल छ जम्मै नेपालीले पालन सस्टेन गराएको छ त्यही त तर त्यो सँगै अब त्यो इन्डस्ट्री ग्रो पनि भएको छैन छ अब नेपाली आयो भनेहरू चाहिँ मैले तपाईँहरूको अलिकति समयले आउँछ यहाँ आएपछि एउटा गाडी रिजर्भ गर्छ दिनको गाडीलाई फ्यामिली लिएर जान्छ सही विभिन्न पाहाडमा जान्छ होइन ठाउँ एउटा त्यो वातावरण अब मैले भन्न खोजेको चाहिँ के हो भने एउटा वातावरण यस्तो क्रिएट गरौँ कि नेपाली आउने यो भिजिट नेपाल 2020 जस्तो नि भिजिट मदरल्यान्ड नेपाल भनेर एउटा केही ल्याउँ न केही ल्याउँ होइन कति स्वागत गर्छ कति मन पराउँछ कति चाहन्छ पर्यटन मात्र होइन लगानीको लागि लगानी चाइना जब खुल्यो नि अनि चाइनामा पछि पश्चिमाको त्यत्रो माओको कम्युनिस्टको 30 वर्षसम्म एकदम अन्तर्मुखी एकज्याक के हो भन्ने थियो सुरुको लगानीकर्ताहरू जम्मै इन्डोनेसियाको चाइनिज मकाउको चाइनिज हङकङको चाइनिज सिङ्गापुरको चाइनिजले गएर लगानी गरेको थियो होल दस अनि ए बल्ल सम्भावना भएपछि बल्ल पश्चिमाहरू 90 दशक अब यहाँनिर फेरि लगानीकर्ता अब यहाँ कति अप्ठ्यारो छ भने ब्याङ्किङ पोलिसी हेर्नु $2500 माथि साट्न मान्दैन ब्याङ्क मैले $5000 लिएर आएँ $2500 चाहिँ मैले तपाईँ ब्ल्याक मार्केटमा पठाउनु पर्यो डिरेक्टली भने राज्यलाई कति घाटा भयो सरकारलाई कति घाटा भयो अनि त्यो $2500 सार्दाखेरि पनि त्यो 25 बिलको त्यो डलर बिलको फोटोकपी अनि त्यो लिस्टमा सबै नम्बर लेख्नुपर्ने अब 1.5 घन्टा लाग्यो मलाई $2500 साट्न पाइन्छ यस्तो किसिमको त्यो जुन अप्ठ्यारो छ मैले यति पनि भने केही वर्ष अगाडि करुणा फाउन्डेसनको कार्यकारी निर्देशक आदरणीय दीपक सापकोटा दाजुले मसँग के भन्नुभयो भने एकजना भाइ हुनुहुन्छ अमिर बमजन उहाँ ओछ्यानमै सुतेर पनि साह्रै राम्रो गीत गाउनुहुन्छ चित्रहरू बनाउनुहुन्छ लाउन गएर भाइ के गर्न सकिन्छ भनेर उहाँले भन्नुभयो मैले भने अन्त मलाई त यो विषयमा त कम आइडियाजहरू हुन्छ तपाईँहरूले यत्रो ठुलो संस्था चलाएर बस्नुभएको मान्छे ल न त्यो भाइको लागि त्यसो भने केही गरौँ भने चाहिँ उहाँहरूले मलाई उहाँको फोटोग्राफ्सहरू देखाउनु भयो र करुणा फाउन्डेसनले उहाँलाई केही थोरै सपोर्टहरू दिनेछ पनि कतै आवाज आए जस्तो होइन कतै बतासले बोलाए जस्तो कतै चराले बोलाए जस्तो कतै त्यो रुखको पातहरूले चाहिँ मलाई जिस्काए जस्तो महसुस हुन्थ्यो कि त्यतिखेर चाहिँ मैले आफ्नो आफै त्यत्तिकै गुनगुनाउने आफै त्यत्तिकै रमाउने आफ्नो लयसँग आफ्नो गीतसँग गर्थेँ जाने पनि नजाने पनि गीत गाइरहेँ एक त चाहना थियो या थिएन त्यो पनि भन्न सकिन्न तर बस रमाइरहे आफ्नो एक्लोपन भुलाउने कोसिस गरिरहे सबैजना स्कुल जान्थे मलाई पनि स्कुल जान त मन लाग्थ्यो तर बस मेरो अवस्थाको कारणले गर्दा म स्कुल जान सक्दैन थिएँ तर तैपनि
मैले स्कुल जान नसके तापनि म आफै भित्र रमाउने र आफै भित्र अझै वरिपरिको साथीहरूसँग त्यो वरिपरिको प्राकृतिकहरूसँग चाहिँ आफ्नो साथी बनाएर गीत गाउने लय हान्ने बानी बसाल्नु बसाल्नु बसालेर चाहिँ अगाडि बढेको हो। म यहाँ समक्ष सेयर गर्न चाहन्छु, अमीर भाइले आफैले गीत रच्नुहुन्छ, आफैले कम्पोज गर्नुहुन्छ र उहाँको गीतहरू तपाईँले यदि सुन्नुभएको छ भने कुनै पनि नेपालका नाम चलेका सङ्गीतकारहरूले कम्पोज गरेको भन्दा कम छैन। अमीर भाइ एकदमै तपाईँको गीतहरूमा मिठास छ, चित्रहरूमा उहाँहरूको चित्र आफै बोल्छन्। उहाँको चित्र अहिले यहाँ प्रदर्शनीमा राखिएको छ, सम्भवतः बिक्रीमा पनि होला आयोजकहरूले मलाई दिनुभएको जानकारी अनुसार तपाईँहरूले हेर्न सक्नुहुन्छ। अमीर भाइ धन्यवाद, फेरि म आउनेछु। अर्को हामीसँग अब्बल कलाकार हुनुहुन्छ सुजल बमजी। अनि हामी कहाँ चाहिँ अलिकता के भनाइ छ भने अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँ जस्तो मान्छेहरूको लागि चाहिँ खास गरी त्यो यात्रामा निस्किनुहुन्छ अथवा कुनै पनि ठाउँमा जानुहुन्छ अनि के भनाइ भने सामान्य मान्छे देखिन्छ, हिँडाइ ठिक छ होइन, अनि अरू चाल उघाल तार ठिक छ, यो उसलाई त अपाङ्ग भन्न मिलिँदैन भन्ने टाइपले ह्यारेस गर्ने प्रयास गरिन्छ। उहाँ चाहिँ जन्मजात रूपमा सुनाइ सम्बन्धी र बोलाइ सम्बन्धी अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँले चाहिँ आफूलाई यो टिकटक भन्ने एउटा प्लेटफर्म छ, त्यहाँ चाहिँ नसुनिकन न कुनै पनि विशिष्टको आधारमा कोट चलायमानताको आधारमा हात चलायमानताको आधारमा आफ्नो कलाहरू प्रस्तुत गर्दै हुनुभएको छ। म सुन्दर बहिनीलाई प्रश्न सोध्न चाहन्छु, तपाईँले यो कलामा कसरी हाम फाल्नुभयो, कसरी त्यो क्षेत्रमा नाच गानको कुरामा अथवा कला प्रस्तुत गर्छु भनेर कसरी सोच्नुभयो? सम्पूर्णमा नमस्ते, मेरो नाम सुजल बम। मेरो साइन ल्याङ्ग्वेज चाहिँ सुजल बम। म मेरो घर चाहिँ टोटी सुदूरपश्चिम हो, म त्यही जन्मेको हो र मेरो अहिले हाल चाहिँ घर काठमाडौँ, अहिले पढाइ पनि काठमाडौँ छ। मेरो जीवनमा चाहिँ कस्तो भयो भने फर्स्ट टाइम चाहिँ टोटीमा जन्मिसकेपछि अनि त्यसपछि वरिपरिका साथीहरू भाइहरूसँग दिदीहरूसँग खेल्दै गर्दाखेरि हजुरहरू भएको कुराहरूसँग खेल्दै गर्दाखेरि त्यतिखेर अनि त्यसपछि भङ्गडी आउनुभयो, टोटीदेखि भङ्गडी आइसकेपछि अनि टोटीमा एक वर्ष जस्तो पढ्नुभयो होला त्यसपछि अनि पढिसकेर त्यहाँ पढ्न नसकेर उहाँ छोडेर सुरु के अरे सिन्धुपाल्चोक आउनुभयो। सिन्धुपाल्चोक आइसकेपछि त्यहाँ दुई वर्ष जस्तो पढ्नुभयो अनि त्यसपछि काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि चाहिँ दुई कक्षादेखि चाहिँ अहिले त्यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो दर्शक श्रोताले पनि बुझ्नुहुन्छ होला। म अमीर भाइलाई एउटा प्रश्न सोध्न चाहन्छु, एकदमै मलाई मनपर्ने भाइ हो अनि हामी दाजुभाइको सम्बन्ध छ। अमीर एउटा कुरा बताऊ त, यो तिमी चित्रहरू एकदमै राम्रो बनाउँछौ। त्यस्तो थियो, अब पहिला एक त सिक्न पनि पाएन होइन, एक्लै हुन्थ्यो, एक्लै हुने क्रममा चाहिँ स्केचहरू गर्थ्यौँ अनि स्केचहरू त्यति राम्रो पनि नहुन्थ्यो। मैले खासमा पहिलो स्केच चाहिँ मेरै घरबाट देखिने त्यो गुम्बा, गुम्बालाई हेरिरहे होइन, गुम्बालाई हेर्ने क्रममा मलाई पनि त्यहाँ जान पाए हुन्थ्यो, म पनि त्यहाँ गएर मेरो मनको कुरा भगवान्लाई सुनाउन पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि, टाढाबाट मेरो मनको कुरा सुन्दै सुनेन भगवान्ले भन्ने भयो कि मनमा। तर त्यही कुरा सोच्दा सोच्दै मैले म आफै पनि निकै अचम्मित हुन्छु कि कहिलेकाहीँ, अचानक मैले त्यो गुम्बाको स्केच गरिसिहालेको छ कि, अनि त्यो स्केच चाहिँ मैले मेरो नजिकैको दिदी हुनुहुन्थ्यो, मेरो घरबाट अलिकति माक्लो घरमा बस्नुहुन्छ उहाँ चाहिँ, उहाँ टिचिङ पनि हो, टिचर पनि गर्नुहुन्छ। उहाँले मलाई बेलुका बेलुका आउनुभएर प्राय पढाउने हुन्थ्यो, उहाँले गर्दा नै मैले पढाइमा गप्पा आएर त्यो क्लासलाई लडाइदिएँ, त्यो क्लासलाई लडाइदिएको के हो त जता फैलिएँ कि, फैलेपछि आज यो स्थानमा छु। मेरो जीवनमा भूकम्प भनेकै भूकम्प भने पनि जे सुके भने पनि जस्तो सुके भने पनि करुणा फाउन्डेसन नेपाल आइदिनु भयो,
करुणा फाउन्डेसनले मेरो हरेक कलालाई एउटा हजारौँको माझमा पुर्याउने कोसिस गर्नुभयो होइन. करुणा फाउन्डेसन नेपालले मलाई आधुनिक सङ्गीतकार न्युपल पत्राचार्य सरसँग भेटाउनु भयो र उहाँको सङ्गीतमा गीत गाउने अवसर जुराइदिनु भयो. मेरो आफ्नै सपनास भनेको के हो, क्यान भयो भनेको के हो भनेर मैले थाहा त के बोल्थ्यो, एउटा कलम एउटा कपी त्यति मात्र. जब मलाई करुणा फाउन्डेसन नेपालले काठमाडौँ ल्याउनु भयो, काठमाडौँ ल्याउनु भइसकेपछि मैले हाम्रो आदरणीय वरिष्ठ चित्रकार किरण मानन्द सरसँग भेटाइदिनु भयो. म असाध्य एक्साइट भएको छु क्या, सोझो भएको भएर हाकिमहरूबाट म त सक्दिनँ. 24 सालदेखि जागिर खाएर कति दुःख पाएँ, कोही ठुलो मान्छेले भनेको थिएन यहाँ कहाँ गिरिरहेको मान्छे छ म भन्न जान्दिनँ भने. अनि सबैले गरा यति नै तपाईँले चिनेको भए भनिदिनुहोस्, तपाईँको व्यक्तिगत फाइदाको लागि होइन, राष्ट्रको लागि हो, राष्ट्र पुरस्कार. अन्डरग्राउन्ड वाटर सिस्टम, काठमाडौँको वन, काठमाडौँको सबै कुरालाई हेर्ने र कसरी सहरको स्थापना गर्ने भनेर हेर्ने भनेर सोचेको रहेछ. एउटा सानो समय काठमाडौँले धेरै तानेको र त्यो बेलामा हामीले पञ्चायतको बेलामा आएका थुप्रै कुराहरूलाई छोडेर जानुपर्छ भन्ने क्रममा हामीले काठमाडौँको काठमाडौँको नदी प्रणाली भएर हामी वर्षौँदेखि हामी अधिकार सम्पन्न बागमतीको यत्रो ठुलो कार्यक्रम यति लाखौँ करोडौँ अरबौँ रुपियाँ हामीले खर्च गरिसक्यौँ. अहिले हामी धोबीकलाकै सन्दर्भमा पनि रेन वाटरको हार्भेस्टिङ गर्ने भनेर त्यहाँ पनि छुट्टै प्रोजेक्ट चलिरहेको छ. त्यसलाई छुट्टै होइन, सिङ्गो काठमाडौँलाई एउटा युनिट मानेर हेर्नुपर्छ अनि मात्र सम्भव छ है. त्यसको निम्ति एज अ मेम्बर अफ पार्लियामेन्ट अनुभवको आधारमा र जिम्मेवारीको आधारमा अबको यो चरण चाहिँ म चाहिँ त्यसमा काम गर्न चाहन्छु. अरू एमपिजहरूसँग मिलेँ, काठमाडौँको अरू साथीहरूसँग मिलेर लोकल गभर्मेन्टसँग मिलेर त्यसमा काम गर्न चाहन्छु. मेरो घर चाहिँ दार्चुला जिल्ला ब्यास गाउँपालिका वडा नम्बर 6 र यो ब्यास गाउँपालिका सुदूरपश्चिम प्रदेशको एउटा सुदूर उत्तरी कुनामा अवस्थित गाउँपालिका छ. खास गरी यो ब्यास गाउँपालिकालाई चाहिँ लिम्पियाद्वारा लिपुलेक र कालापानीको गाउँपालिकाको नामले पनि चिन्ने गरिन्छ. सरले भने जस्तै मैले यहाँ आउँदाखेरि कुन बाटो प्रयोग गरेर म यहाँसम्म आइपुगेँ म त्यसमा जान चाहन्छु. म चाहिँ 4 गते यो उस 4 गते चाहिँ अफिसमै थिएँ र त्यहाँबाट म बेलुकी 3 घन्टा हिँडेर घर आइपुगेँ. घरबाट चाहिँ म अर्को भोलिपल्ट चाहिँ इन्डियाको बाटो भएर चाहिँ महेन्द्रनगरसम्म आइपुगेँ र महेन्द्रनगरबाट चाहिँ बसबाट म हिजो पोखरा आइपुगेको हो. खास गरी इन्डियाको बाटो भएर आउनुपर्ने बाध्यता त छँदैछ तर त्यसमा पनि अर्को बाध्यता के छ भनेपछि इन्डिया भारतको जो सुरक्षाकर्मीहरू हुन्छन् उहाँहरूको एउटा हेपा परिवर्तन हुन्छ. फेस्टिभलको यो कार्यक्रम अबलाई यहीँ सकिन्छ. अर्को वर्ष फेरि हामी अर्को चरणमा अर्को फेस्टिभल लिएर यहाँ सामु उपस्थित हुनेछौँ. अहिलेलाई हामीलाई आज्ञा दिनुहोस्. नमस्कार. Thank you.